सरकारको काम गराई तथा उसको सेवा प्रभावमा प्रश्न उठाउँदै नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्षले प्रचण्ड नेतृत्वको समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव गरेको छ तर संस्थापन पक्ष भने सरकार परिवर्तन गर्ने बारेमा पार्टीमा कुनै आधिकारिक प्रस्ताव नभएको भन्दै यसलाई अस्वीकार गरिरहेको छ माओवादीले जस जति लिने र अब जस जति काङ्ग्रेसलाई दिने गरेकाले आफ्ना मन्त्री फिर्ता हुनुपर्ने इतर पक्षको माग छ गत पुष दस गते प्रधानमन्त्री बनेका पुष्पकमल धाल प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरेका थिए भ्रष्टाचार निवारणका लागि केही प्रगति भने भएका छन् तर सेवा प्रवाहमा भने सरकार असफल भएको छ नव उदयमान दलले चुनौती दिइरहेको बेला जस जति माओवादीले लिनेर अब जस जति काङ्ग्रेसको भागमा पर्ने सम्भावना बढ्दै गएपछि सरकारको प्रमुख घटकका नेताले नै ने, सरकार छाडेर प्रचण्डलाई समर्थन गर्नु उपयुक्त हुने आशयका अभिव्यक्ति दिन थालेका छन् उहाँहरूको एउटै मोर्चा समाजवादी मोर्चा पार्टीले बनाउने मलाई लाग्छ कि यो काङ्ग्रेसको चलाउनु हामी फ्लोर वेलर समर्थन थाहा पाउनु पऱ्यो नि देशले पनि थाहा पाउनु जनताले थाहा पाउनु <cinhos> पऱ्यो यो दुई वर्ष अढाई वर्ष मोर्चालाई चलाउनु दिउँ ल प्रचण्ड प्रधानमन्त्री हुने कि माधव नेपाल हुने उहाँहरू हुनुहुन्छ हामी फ्लोरबाट समर्थन गर्ने एक तलमाथि नगर्ने हामीले जहाँ हाम्रो सहमति जनाउने असहमति जनाउने चार सहमति जनाउने सहमति जनाउने उहाँले चलाउनुहुन्छ त्यसपछिको दुई अढाई वर्ष काङ्ग्रेसले चलाउनुपर्छ काङ्ग्रेसले एक्लै चलाउँछ त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ सरकारले जनभावना अनुसार काम गर्न नसक्दा ठुला राजनीतिक दलको भूमिका प्रति नै प्रश्न उठ्ने गरेको छ कि पर्ने कि सकिने अवस्थामा रहेका बेला सरकारले कुनै लय नसमातेको कारण काङ्ग्रेसले सरकार छाडेर समर्थन मात्र गर्ने अवस्था आएको काङ्ग्रेसको इतर पक्षका नेताको दावी छ गठबन्धनको स्वरूप नै ग्रहण गर्न सकेन गठबन्धनमा सरकार बन्ने भनेको माओवादीले लिड गर्ने भनेको त्यसको मेजर कोलिसनबाट पार्टनर हामी हाम्रो समर्थनमा यो सरकार निर्माण भएको हो यसको राम्रो नराम्रो पक्ष तिटैसँग हामीलाई सरोकार हुन्छ अहिले जसरी सरकार अगाडि बढेको छ जसरी सरकारले काम गरिरहेको छ त्योसँग हामी त्यति सन्तुष्ट छैनौँ जसरी राजनीतिक नीतिहरू भइरहेछन् जसरी राजनीतिक निर्णयहरू भइरहेछन् जसरी अन्य घटनाक्रमहरू विकसित भइरहेछन् यसले के भने यसको अफजस मात्रै हामीले लिनुपर्ने हो सरकारमा हामीलाई औचित्य छैन उता संस्थापन पक्षले भने सरकार परिवर्तन गर्नेबारे पार्टीमा कुनै छलफल नभएको र कुनै धारणा नबनेकाले सरकार परिवर्तनको सम्भावना नभएको बताएको छ सरकार परिवर्तन गर्ने भन्ने कुरा अब धेरै कुरा अब भएन सबै धेरै अब सोचेअनुसार गठबन्धनको काम भएन सबै परिवर्तन नहुन सक्ने कुरो हो होइन तर त्यो परिस्थिति छैन अहिले कुनै पार्टीमा त्यस्तो छलफल पनि भएको छैन अब आफ्नो आफ्नो विचार राख्ने कुरा एउटा भयो तर सामूहिक रूपमा पार्टीमा त्यो सम्बन्ध कुनै धारण बनेको छैन प्रचण्डले सेवा प्रभावलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरेका थिए तर यो बिचमा सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुच्छकलाई कानुनको दायरामा ल्याउनु र ललिता निवास जग्गा प्रकरणमा दोषीलाई कारवाही गर्ने प्रक्रिया सुरु गर्नु तथा एकसठी केजी सुन प्रकरणमा मुद्दा दायर गर्नु बाहेक राम्रो काम गर्न नसकेको काङ्ग्रेसको संस्थापन इतरको ठहर छ यस्तो अवस्थामा प्रचण्डको नेतृत्वको समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने र पछिल्लो आधा समय काङ्ग्रेसले एकल सरकार चलाउन सहमति खोज्नुपर्ने महामन्त्री थापाको प्रस्ताव छ तर यस बारेमा बहस भए पनि यो सम्भावना न्यून रहेको संस्थापन समूहको भनाइ छ इतर समूहले आउँदो महाधिवेशनलाई आफ्नो पक्षमा पार्न अनेकौं फण्डा रच्न थालेको र यसकै कडीको रूपमा महामन्त्री थापाको पछिल्लो अभिव्यक्ति आएको संस्थापन समूहको बुझाइ छ काङ्ग्रेसमा पन्ध्रौँ महाधिवेशनमा नेतृत्व हत्याउन अहिलेदेखि नै कसरत सुरु भएको छ यसका लागि संस्थापन र इतर पक्षका नेताले आफू अनुकूल अभिव्यक्ति दिने गरेका छन् जसका कारण राजनीतिमा थप अन्यल सिर्जना हुनेर अस्थिरता बढ्ने खतरा देखिएको छ